नमस्ते, आइक्यू लोकसा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। साथीहरू, मैले आइक्यूको विभिन्न किसिमका टपिक्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइपका क्वेसनहरू, सक्दासम्म प्रत्येक टपिक्सका फरक फरक क्वेसनहरू यही भिडियो मार्फत तपाईँहरूलाई घर घरमा हेर्न सजिलो होस्, घरमा बसेर फुर्सदको समय पढ्न सजिलो होस् भनेर बनाइरहेको छु। हामीले योभन्दा अघिल्लो पार्टमा पनि ऱ्याङ्किङ अर्डरका पार्ट वान पार्ट टूमा पनि पढेका छौँ। तपाईँहरूले पार्ट वान र पार्ट टू नआरिकन यो भिडियो हेरिरहनु भएको छ भने यसको पार्ट वान र पार्ट टू पनि हेर्नुहोला। त्यहाँ हामीले यसका बेसिक कन्सेप्ट फर्मुला प्रयोग गर्ने क्वेसनहरू पनि त्यसमा गरेका छौँ। यदि मैले सिकाएको मेथडहरू तपाईँलाई सजिलो लाग्छ भने तपाईँले यो च्यानलमा अरू पनि पढ्न चाहने इच्छा छ भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईँलाई नयाँ भिडियो आएमा त्यसमा त नोटिफिकेसन आउँछ, साइडमा बेल आइकन पनि छ, त्यो पनि थिच्न सक्नुहुन्छ। मन पऱ्यो, यो राम्रो लाग्यो भने अरू साथीहरूमा आजमा पनि म यो पुर्याउँछु भन्ने भयो भने एकपटक अवश्य पनि सेयर गर्नुहोला यो मेरो भिडियोलाई। अब आज हामी ऱ्याङ्किङ अर्डरको पार्ट थ्री पढ्छौँ। पार्ट थ्रीमा म्याक्सिमम् र मिनिमम नम्बर पङ्क्तिक्रममा ऱ्याङ्किङ अर्डरमा म्याक्सिमम् नम्बर र मिनिमम नम्बर चाहिँ कसरी पत्ता लगाउने, एकदमै इम्पोर्टेन्ट क्वेसन। अफिसर लेभलमा करिकरि यो क्वेसन सोधिरहेको हुन्छ, यो क्वेसन चाहिँ हामी गर्छौँ। ए, बी र सी एउटा लाइनमा बसेका छन् जहाँ एको अगाडि पाँचजना, ए र बीको बिचमा आठजना र बी र सीको, र नलेखौँ यहाँ कमा लेख्दा पनि हुन्छ, आठजना बी र सीको बिचमा पन्ध्रजना र सीभन्दा अगाडि तिनजना बसेका छन् भने सो लाइनमा जम्मा सङ्ख्या कति होला, जम्मा सङ्ख्या कति होला। साथीहरू, यहाँ नजिक एबिसी एउटा लाइनमा बसेका छन् जहाँ एको अगाडि पाँचजना हो, ए र बीको बिचमा आठजना, बी र सीको बिचमा पन्ध्रजना र सीभन्दा अगाडि तिनजना बसेका छन् भने सो लाइनमा जम्मा सङ्ख्या कति होला। हो, यसरी बसेको लाइनमा यो जम्मा सङ्ख्याको ठाउँमा कहिलेकाहीँ अधिकतम सङ्ख्या कति होला भनेर सोध्छ। क्वेसनमा जम्मा सङ्ख्या सोध्नु र अधिकतम सङ्ख्या सोध्नु एउटै हो, हामी नझुकिने। इक्जाममा जस्तै एउटा कक्षामा 40 विद्यार्थी छन्, जम्मा विद्यार्थी सङ्ख्या कति छन् भन्यो भने 40 भयो। धेरैमा कति विद्यार्थी हुन्छन् त, 40 विद्यार्थी भएको कक्षामा धेरैमा कति विद्यार्थी हुन्छन् त, 40 विद्यार्थी हुन्छन्। त्यही हो, अधिकतम सङ्ख्या र जम्मा सङ्ख्या भनेको एउटै हो। यस्तो टाइपको क्वेसन आउने बित्तिकै हामी पहिला सुरु लाइन बनाउँछौँ। ए, बी र सी एउटा लाइनमा बसेका छन् हो, ए, बी र सी लाइनमा बसेका छन्। चित्र बनाउनु जान्नु पऱ्यो है। अब क्वेसन जे भन्छ त्यही कुरा राखिदिने हो, जम्मा सङ्ख्या र अधिकतम सङ्ख्या निकाल्नलाई जे जे भन्छ क्वेसनले त्यही त्यही कुरा राख्ने। जस्तै क्वेसनले यहाँ के भन्यो, एको अगाडि पाँचजना, ए र बीको बिचमा आठजना, ए र बीको बिचमा कतिजना छन् त, आठजना बसेका छन् हो। त्यस्तै बी र सीको बिचमा पन्ध्रजना यसरी राखियो होइन है। क्वेसनले जे जे भन्यो त्यही गरिरहेछ। एको अगाडि पाँचजना, ए र बीको बिचमा आठजना, बी र सीको बिचमा 15 र सीको पछाडि, सीभन्दा यहाँ अगाडि भएछ, यसलाई पछाडि बनाउनु, सीको पछाडि तिनजना आएर बसेका छन् भने जम्मा सङ्ख्या वा अधिकतम सङ्ख्या कति होला। यो लाइनमा धेरैमा कति मान्छे होला नि त, पुरै मान्छे कति होला नि र धेरैमा कति मान्छे होला नि भनेदेखि चाहिँ क्वेसनले भन्ने अनुसार एको अगाडि पाँचजना, ए र बीको बिचमा आठजना, त्यस्तै बी र सीको बिचमा 15, बी र सीको बिचमा 15 र सीभन्दा पछाडि तिनजना। धेरैमा कति मान्छे छन्, अधिकतम सङ्ख्या कति हो, जम्मा सङ्ख्या कति हो भनेर सोध्यो भने अब यही जोड्ने, 5, 8, 5, 13, 13 र 15, 28, 28 र 3 = 31। यतिसम्म जोडिन्छ, यो सङ्ख्या जोड्दा 31 आयो। हामीले नझुकिन होला तपाईँहरू, स्टुडेन्ट म्याक्सिमम् स्टुडेन्टले इक्जाममा झुकिन भनेको एबिसीलाई काउन्ट गर्न बिर्सेर
एबिसी बसेका छन् भन्ने त्यो हामीले यो एबिसी पनि मान्छे हो, एबिसीलाई पनि जोड्नुपर्छ। यो सङ्ख्या सङ्ख्या जोड्दा 31 आयो, 32, 33, 34। यो एबिसीलाई एकदमै ख्याल गर्ने, तपाईँहरूले इक्जाममा धेरैको मिस्टेक यसमै हुन्छ, एबिसीडीको पनि जोड्न मिस्टेक हुन्छ। सबै जोड्दा कति रहेछ नि त 34 जना, यसरी निकाल्ने। यदि प्रश्नमा जम्मा सङ्ख्या वा अधिकतम सङ्ख्या सोध्यो, टोटल नम्बर वा म्याक्सिमम् नम्बर सोध्यो भने हामी यो मेथड आन्सर गर्छौँ। र यही क्वेसनमा न्यूनतम सङ्ख्या सोध्यो, एउटा म क्वेसन बनाउँछु तपाईँहरू हेर्नु यसकै, जस्तै क्वेसन नम्बर 2 एबिसी एउटा लाइनमा बसेका छन्, एबिसी एउटा लाइनमा बसेका छन् जहाँ एको पछाडि 5 जना, ए र बीको बीचमा 8 जना हो, बी र सीको बीचमा 15 जना र सी भन्दा अगाडि 3 जना बसेका छन् भने सो लाइनमा न्यूनतम सङ्ख्या कति होला, यसरी क्वेसन सोधे। क्वेसनले के सोध्यो अन्तिममा, अरू ल्याङ्ग्वेज त करिकरी क्वेसनको एउटै हुन्छ, अन्तिममा यति यो एउटा शब्द चाहिँ याद गर्नु होला। जम्मा सङ्ख्या वा अधिकतम सङ्ख्या सोध्यो भने अघि हामीले गरेको जस्तो गर्छौँ, र प्रश्नमा यदि न्यूनतम सङ्ख्या सोध्यो यो शब्द हामीले ध्यान दिने, यति एउटा शब्द धेरै फरक पर्छ। इक्जाममा यो क्वेसन आयो भने यो न्यूनतम सङ्ख्या भएकै क्वेसन आउँछ, न्यूनतम सङ्ख्या कति होला भनेर क्वेसनले सोधिसकेपछि हामी त्यो 3 स्थानलाई परिवर्तन गर्छौँ, पोजिसनलाई चेन्ज गर्ने। जस्तै अघि अधिकतम सङ्ख्या जम्मा सङ्ख्या भन्ने बित्तिकै 3 हामीले सिरियल्ली एबिसी लेखेका थियौँ, तर प्रश्नमा जब न्यूनतम सङ्ख्या सोध्छ, न्यूनतम सङ्ख्या सोध्ने बित्तिकै त्यो सीलाई अगाडि ल्याउने, सीएबी यो फर्मेट बनाउने, तपाईँहरूले जहिले पनि यही बनाउने फर्मेट, सीलाई अगाडिपट्टि ल्याउने। यदि न्यूनतम सङ्ख्या, न्यूनतम सङ्ख्या भनेको के हो त भन्दाखेरि, पहिलो सुरुमा यो फर्मेट बनाउनु जान्नु पऱ्यो, सबै भनाइ मिल्ने, सबै त्यही भनाइ आन्छ, थोरैमा कति मान्छे हटाउन सकिन्छ, सबै भनेका भनाइ मिल्नु पऱ्यो, एकको पछाडि 5 पनि हुनु पऱ्यो, ए र बीको बिचमा 8 पनि हुनु पऱ्यो, बी र सीको बिचमा 15 पनि हुनु पऱ्यो, सीको अगाडि 3 पनि हुनु पऱ्यो, तर त्यो लाइनमा थोरैमा मान्छे हुनु पऱ्यो, थोरै सङ्ख्या कति आउँछ, सबै भनाइ मिलाएर थोरै आउँछ भन्ने हुन्छ। त्यसको लागि न्यूनतम सङ्ख्याको लागि यो 3 पोजिसनलाई चेन्ज गर्ने, जहिले पनि सीलाई अगाडि ल्याइदिने। यदि प्रश्नमा न्यूनतम सङ्ख्या सोधेको छ भने सी अगाडि लाउने, सीएबी हुने बित्तिकै 3 पोजिसन चेन्ज हुन्छ। अब क्वेसनले जे भने त्यही गर्न सुरु गर्ने। एको पछाडि पाँचजना यसरी राख्नु पऱ्यो। अब त्यसपछि के हुन्छ, ए र बीको बिचमा 8 ए र बीको बिचमा कति चाहिने हामीलाई, 8 चाहिने, तर यहाँ कति आइसकेको छ, 5 आइसकेको छ, 5 कति थप्यौँ भने 8 हुन्छ, त 3 थप्यौँ भने 8 हुन्छ। एको पछाडि 5, यो क्वेसनले एको पछाडि 5 भन्यो, त्यस्तै ए र बीको बिचमा 8 भन्ने बित्तिकै यहाँ 5 छँदैछ, तर ए र बीको बिचमा हामीलाई कति बनाउनु छ त, 8 बनाउनु छ, 5 3 थपिदियो भने 8 भयो, भनाइ त मिल्यो नि त, एको पछाडि 5 पनि भयो, ए र बीको बिचमा 3 थपिदियौँ भने 5 3 8 पनि भयो, भनेको भनाइ चाहिँ मिलाउने हाम्रो काम। त्यस्तै बी र सीको बिचमा 15 यो बी र यो सीको बिचमा हामीले कति पुर्याउनु पऱ्यो त, 15 पुर्याउनु पऱ्यो, र बी र सीको बिचमा अहिले कति आइसकेको छ त, हेर्नु त 5 3 8 A 1 9 यो जोड्न नबिर्सिनु होला है, यो चाहिँ फेरि बिर्सिन्छ धेरै साथीहरूले, 5 3 8 1 9 आइसक्यो, तर हामीलाई बी र सीको बिचमा कति चाहिएको छ, 15 चाहिएको छ, बी र सीको बिचमा 15 पुर्याउनु छ, 5 3 8 A 1 9 आइसक्यो भने कति थपे, 15 हुन्छ, प्लस 9 6 15, हेर्नु है, एको पछाडि 5, ए र बीको बिचमा 3 थपिदिउँ, 5 3 8, बी र सीको बिचमा 5 3 8 1 9 छँदैछ, तर हाम्रो चाहिएको कति हो, 15 भने चाहिँ 6 थपिदिउँ भने हामीले के हुन्छ त, बी र सीको बिचमा 15 पनि भयो। त्यस्तै सीभन्दा अगाडि तिनजना भने जम्मा न्यूनतम सङ्ख्या कति होला त, थोरैमा कति मान्छे रहेछन् त, अब जोड्नु, अघि हामीले हेर्नु यहाँ यति बिचमा बी र सीको बिचमा 15 भनेको यो सबै जोड्दा 15 छ, यहाँ 16 17 17 3 20
20 जना न्यूनतम संख्या थोरैमा कति मान्छे रहेछन् त त्यो लाइनमा भन्दा 20 जना रहेछ यसरी हामीले न्यूनतम संख्या निकाल्ने तरिका यसको स्थानलाई परिवर्तन गरेर गर्न सकिन्छ साथीहरु हामीले र्याङ्किङ अर्डरको डिफरेंट डिफरेंट टाइपको एक एउटा क्वेशन गरेका छौ यो भन्दा थप प्र्याक्टिस क्वेशनहरु म अलिपछि तपाईहरुलाई र्याङ्किङ अर्डरकै अरु पार्ट नेक्स्ट पार्टमा चाहिँ थप प्र्याक्टिस क्वेशनहरु बनाइदिन्छु तपाईहरुलाई यो मेरो भिडियो मन परेमा एकचोटी अवश्य पनि शेयर चाहिँ गर्नु होला